ओके नमस्कार बेसिक अफ टेक्निकल एनालाइसिस सिरिजको पार्ट 5 मा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म आजको यस भिडियोमा चाहिँ हामी कुराकानी गर्नेछौँ व्हाट इज मर्निङ स्टार प्याटर्न र व्हाट इज इभिनिङ स्टार प्याटर्न भनेर। यदि तपाईले हाम्रो यस सिरिजका अरु भिडियो हेर्नु भएका छैन भनेदेखि कृपया अगाडि गएर अरु चार्ट प्याटर्नहरुको बारेमा पनि तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ। र कुरा गरौँ आज हामी के कुराकानी गर्नेछौँ त यस भिडियोमा। आज यस भिडियोमा हामी पहिला कुराकानी गर्नेछौँ मर्निङ स्टार भनेको के हो भन्ने विषयमा राम्रोसँग बुझ्नेछौँ र व्हाट इज इभिनिङ स्टार चार्ट प्याटर्न भनेर पनि हामी बुझ्नेछौँ दोस्रोमा। र त्यसपछि चाहिँ हामी रियल चार्टमा चाहिँ यसको इक्जाम्पल कसरी देख्न सकिन्छ भनेर तपाईले हेर्न सक्नुहुनेछ। सुरु गरौँ व्हाट इज मर्निङ स्टार चार्ट प्याटर्नबाट। मर्निङ स्टार चार्ट प्याटर्न भनेको के हो त? यदि तपाईलाई थाहा छैन भनेदेखि एउटा यो चित्र तपाईले अहिले यहाँ देख्न सक्नुहुन्छ। यस चित्रमा दिएको यस चित्रमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ तीनवटा, एउटा रेड क्यान्डल, एउटा ग्रीन क्यान्डल र बीचमा चाहिँ प्लस साइन भएको डोजी क्यान्डल फर्म भएको देख्न सक्नुहुन्छ। त के हो त्यसले के व्याख्या गर्छ भन्दाखेरि म तपाईहरुलाई बताउँछु। सपोज यस रेड क्यान्डलमा यदि मानौ यस क्यान्डल डेली क्यान्डल हो भनेदेखि प्राइस यहाँनेरि ओपन भएर एकदमै सेलिङ प्रेसर आएर यहाँनेरि आएर क्लोज भयो त्यस दिनमा। र भोलिपल्ट चाहिँ कस्तो भयो भनेदेखि यहीँनेरि ओपन भयो, यहीँनेरि क्लोज भयो, यति हाईसम्म गयो, यति लोसम्म गयो। यहाँ बायर पनि कन्ट्रोलमा भएन, सेलर पनि कन्ट्रोलमा गएन। भनौँ न अघिल्लो दिन सेलर एकदम कन्ट्रोलमा थियो, त्यहाँबाट तलबाट बायर आएर त्यो माथिबाट आएको प्रेसरलाई थेकेर यहीँ राख्यो हैन। र भोलिपल्ट चाहिँ बायर प्रेसरमा आएर चाहिँ यहाँनेरि गएर क्लोज भयो, ओपन यहाँनेरि भयो र क्लोज यहाँनेरि गयो। त्यस दिनको हाई यहाँ छ र लो यहाँ छ। यसले के बताउँदछ भनेदेखि प्राइस माथिबाट एकदमै तल आइरहेको बेलामा यहाँनेरि आइपुगेपछि चाहिँ यहाँनेरि एक दिन सपोर्ट लिएर बायरहरूले एकदम सपोर्ट लिएर अर्को दिन पुश गरेर माथि लग्यो। यसले सिग्नल गर्दछ कि प्राइस चाहिँ अब बुलिश सिग्नलमा जाँदैछ हैन, प्राइस चाहिँ फर्कियो, अब चाहिँ रिटर्न भयो है भन्ने यसले एउटा संकेत दिँदछ। त यदि तपाईहरुले लाइभ चार्टमा हेर्नुभयो भनेदेखि जब डाउन ट्रेन्ड फर्म भइरहेको हुन्छ, डाउन ट्रेन्डमा जब तपाईले मर्निङ स्टार फर्म हुन्छ, मर्निङ स्टार फर्म भइसकेपछि चाहिँ अब चाहिँ प्राइस माथि जान्छ, बुलिशमा जान्छ भन्ने एउटा संकेत दिँदछ। यस चार्टमा तपाईले देख्न सक्नुहुन्छ जब डाउन ट्रेन्डमा छ प्राइस, त्यसपछि एउटा रेड क्यान्डल फर्म भयो, त्यसपछि एउटा डोजी क्यान्डल फर्म भयो र अर्को बुलिश क्यान्डल फर्म भएपछि प्राइस चाहिँ पोटेन्शियल डिरेक्सन अपवर्ड गएको तपाईले देख्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ म तपाईलाई भन्न के चाहन्छु भनेदेखि मर्निङ स्टार तपाईले अहिले मैले यो चित्रमा देखाए जस्तो ठ्याक्कै एक्ज्याक्टली यही हुन्छ भन्ने छैन, यसको भेरिएसन अलर्ट हुन सक्छ। यदि तपाईले यही यसै पिक्चरमा पनि हेर्नुभयो भनेदेखि यो अलिकति ठुलो छ, यो अलिकति सानो छ, यो अलिकति मोटो छ हैन। यो भनेको कहिलेकाहीँ यो अलिकति ठुलो हुन सक्छ, हरियो क्यान्डल अलिकति ठुलो हुन सक्छ, अथवा रेड क्यान्डल अलिकति सानो हुन सक्छ। त्यो भनेको चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट सेम हुँदैन, तपाईले थाहा पाउन सक्नुपर्ने हुन्छ, जुन चाहिँ म तपाईहरुलाई लाइभ चार्ट प्याटर्नमा पनि देखाउन सक्छु। र मर्निङ स्टार भनेको हामीले बुझ्यौँ। र अब हामीले कुरा गरौँ इभिनिङ स्टार भनेको के हो। व्हाट इज इभिनिङ स्टार चार्ट प्याटर्न। इभिनिङ स्टार भनेको चाहिँ ठ्याक्कै मर्निङ स्टारको अपोजिट हो। अपोजिट भनेको जहाँ चाहिँ रेडको ठाउँमा ग्रीन क्यान्डल हुन्छ, त्यस दिन ओपन यहाँनेरि भएर अघिल्लो दिन ओपन भएर बाइङ प्रेसर एकदमै माथिसम्म गयो, यहाँनेरि गएर क्लोज भयो हैन, माथि बढिरहेको थियो। अर्को दिन नेक्स्ट दिन चाहिँ सेलरहरूले योभन्दा माथि जान दिएनन् हैन, प्राइस यहाँनेरि नै ओपन भयो, यहाँनेरि नै क्लोज भयो, यहाँनेरि स्टप भयो भनेपछि यो दिन न त बायर प्रेसरमा छ न त सेलर प्रेसरमा छ, ठ्याक्कै इक्विलिब्रियममा छ। र त्यसको भोलिपल्ट चाहिँ सेलरहरूको चाहिँ एकदमै प्रेसर परेर चाहिँ यहाँनेरि गएर क्लोज हुन्छ, यहाँनेरि ओपन भएको, यहाँनेरि गएर क्लोज हुन्छ भनिसकेपछि अब चाहिँ सेलर कन्ट्रोलमा आयो हैन। बायर यहाँसम्म आइपुगेको थियो, त्यहाँबाट बायरको पावर सकियो, अब त्यहाँबाट चाहिँ सेलर कन्ट्रोलमा आउँदैछ भन्ने चाहिँ यसले डाउन ट्रेन्डको संकेत गर्दछ। डाउन ट्रेन्डको संकेत गर्दछ जुन हामीले यदि प्राइस अप ट्रेन्डमा छ र इभिनिङ स्टार प्याटर्न फर्म भयो भने चाहिँ अब चाहिँ प्राइस मोमेन्टम डाउन ट्रेन्डमा जाँदैछ भनेर हेर्न सकिन्छ। जुन तपाईले यस चार्टमा हेर्न सक्नुहुन्छ प्राइस अप ट्रेन्डमा छ, त्यहाँबाट एउटा ग्रीन क्यान्डल र रेड क्यान्डल र रेड क्यान्डलको बीचमा चाहिँ एउटा सानो डोजी क्यान्डल फर्म भयो भने कि इभिनिङ स्टार फर्म भइसकेपछि पोटेन्शियल डिरेक्सन तलतिर गएको तपाईले देख्न सक्नुहुन्छ। र इभिनिङ स्टार पनि तपाईलाई हरेक भेरिएसनमा हुन्छ। ठ्याक्कै यो तपाईले जुन चित्रमा देख्नु भएको छ नि, यो चित्र भनेको चाहिँ मैले तपाईहरुलाई बुझाउनको लागि मात्र दिएको चित्र हो, ठ्याक्कै यस्तै तपाईले भेट्न सक्नुहुन्न। कहिलेकाहीँ भेट्न सकिएला, तर ठ्याक्कै यस्तो नहुन पनि सक्छ, हल्का तलमाथि भेरिएसन हुन्छ जुन हामीले चार्टमा कुराकानी गर्नेछौँ। र हेरौँ अब चार्टमा कसरी देख्न सकिन्छ त इभिनिङ स्टार र मर्निङ स्टार। ओके, यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ अहिले यहाँ मैले दिएको तपाईले देखिरहनु भएको यो जुन चार्ट छ, यो चार्ट भनेको चाहिँ नबिल ब्याङ्कको अहिलेको
चार्ट हो जुन डेली फ्रेममा हामी हेरिरहेका छौँ। हामी यहाँ इभिनिङ स्टार र मर्निङ स्टार खोज्ने कोसिस गर्छौँ होइन, कहीँ कतै देख्न सक्छौँ हामीले भनेदेखि। सपोज ओके तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो जुन अहिले तपाईँलाई यहाँ दिएको छ, यो मेरो क्रसर जहाँनिर छ यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि देख्न सक्नुहुन्छ एउटा लामो ग्रिन क्यान्डल फर्म भएको छ र भोलिपल्ट चाहिँ सानो डोजी क्यान्डल, धेरै सानो छैन तर मैले अघि नै भने भेरिएसन हुन्छ यसको होइन। तर मैले चाहिँ यसलाई मान्न सक्छु कि एउटा यो चाहिँ इभिनिङ स्टार फर्म भएको हो, मैले मान्न सक्छु। एउटा अप ट्रेन्डमा थियो यो, जुन अप ट्रेन्ड सकिसकेपछि एउटा मर्निङ स्टार फर्म भयो यहाँ। ल एउटा हरियो क्यान्डल छ, हरियो क्यान्डल पछि रातो क्यान्डल, र रातो क्यान्डललाई चाहिँ फेरि यहाँ रातो अर्को रातो क्यान्डलले एकदमै लामो यहाँ तलसम्म आएर सेलिङ प्रेसर परेको छ। त्यसपछि चाहिँ डाउन ट्रेन्डमा आएको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र त्यस्तै गरी हामी अर्को उसको हेरौँ, मर्निङ स्टार फर्म भएको हेरौँ कतै, यदि हामीले देख्न सक्छौँ भनेदेखि यसलाई चाहिँ म मर्निङ स्टार फर्म भएको हेर्न सक्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा रेड क्यान्डल छ, त्यहाँबाट एउटा स्मल क्यान्डल आयो र अर्को फलोड बाई चाहिँ ग्रिन क्यान्डल आएर चाहिँ एकदमै माथि भएको छ। यो र यो ठ्याक्कै सेम लेभलको छैन पिक्चरमा दिएको जस्तै, तर तपाईँले देख्न सक्नुहुन्छ अलिकति लामो भए पनि एउटा द लङ्गर द इट इज द स्ट्रङ्गर द ट्रेन्ड इज भन्ने हुन्छ, त्यहाँबाट मासतिर गएको तपाईँले देख्न सक्नुहुन्छ ट्रेन्ड। यस्ता थुप्रै अरू उदाहरण तपाईँहरूले हेर्न सक्नुहुन्छ। एउटा कुरा के त ध्यानमा राख्नुपर्ने हुन्छ भनेदेखि जुन तपाईँले उदाहरणमा देख्नुभएको छ ठ्याक्कै त्यस्तो नहुन सक्छ, तर तपाईँले ध्यान दिइराख्न चाहिँ सक्नुहुन्छ चार्टमा। यदि यो फर्म भएको देख्नुभयो भनेदेखि चाहिँ तपाईँले यस्तो हुँदैछ भन्ने कुराहरू चाहिँ प्राइस रिटर्न हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। ओके, सो आज हामीले के सिक्यौँ त भन्दाखेरि आज हामीले सिक्यौँ वाट इज मर्निङ स्टार भनेर। मर्निङ स्टार भनेको एउटा बुलिस प्याटर्न हो, बुलिस प्याटर्न हो जसले चाहिँ अब पोटेन्सियल डिग्रेसन अपवार्ड जाँदैछ भन्ने कुराहरू जनाउन सक्छ। र कसरी फर्म हुन्छ त भन्दाखेरि एउटा रेड क्यान्डल फर्म हुन्छ, रेड क्यान्डल पछि फलोड बाई सेकेन्डतिर चाहिँ न तल गएको न माथि गएको एउटा सेम लेभल जहाँ ओपन भयो त्यसकै वरिपरि क्लोज भएको र भोलिपल्ट चाहिँ ग्रिन क्यान्डल फर्म भएको भयो भनेदेखि चाहिँ त्यो मर्निङ स्टार क्यान्डल चार्ट प्याटर्न भन्ने बुझिन्छ। र हामीले अर्को सिक्यौँ वाट इज इभिनिङ स्टार भन्ने बुझ्यौँ। इभिनिङ स्टारमा चाहिँ ठ्याक्कै यो उसको उल्टो हुन्छ, मर्निङ स्टारको उल्टो हुन्छ इभिनिङ स्टार भनेको, जहाँ चाहिँ एउटा ग्रिन क्यान्डल फर्म हुन्छ, यहाँनिर ओपन हुन्छ, यहाँनिर क्लोज हुन्छ, र भोलिपल्ट चाहिँ यहीँनिर ओपन भएर यहीँनिर नै क्लोज हुन्छ, यहीँ ओपन हुन्छ, यहीँनिर क्लोज हुन्छ, र फलोड बाई अर्को दिन चाहिँ रेड क्यान्डल फर्म हुन्छ जुन चाहिँ ओपन यहाँनिर भएर क्लोज यहाँनिर हुन्छ भनेदेखि चाहिँ यसलाई इभिनिङ स्टार फर्म भन्छ, जसले चाहिँ डाउनवार्ड सिग्नल हुँदैछ। अब चाहिँ पोटेन्सियल डिरेक्सन अबको डिरेक्सन चाहिँ डाउनवार्ड हुन्छ भन्ने कुराहरू जनाउँछ र हामीले तिनै कुरालाई चाहिँ चार्टमा पनि हेऱ्यौँ। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गर्न नभुलिदिनु होला। र साथसाथै हामीले अर्काले आउने भिडियोहरू हेर्नको लागि तपाईँहरूले कृपया सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई दबाइदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।